मानव बेचबिखन होइन, मानव तस्करमा गृह मन्त्रालयका त्यो लेभलका मान्छे मन्त्रीहरू वर्तमान सभासदहरू होइन एउटा विषय उजागर गर्दा बेइमानहरूको चाहिँ भागा भाग भएको छ। यो प्रचण्ड सरकारको यो ठुलो साहसको कदम हो। त्यो त एउटा नागरिकको हैसियतले म यहीँबाट सलाम गर्छु। सुराकीको नाममा त्यहाँभित्र चाहिँ ठुलो सञ्जाल करोडौँ राज्यको सिधा क्या वार्षिक रूपमा करोडौँ महिनाकै करोडौँ होइन। अब सचिवलाई 20 लाख, अर्कोलाई 30 लाख, मन्त्रीलाई 40 करोड पुगेन। हिसाबै देखाउनु नपर्ने, अनि त्यो हिसाब पारदर्शी गर्नु पनि नपर्ने, काहीँ चाहिँ त्यो महालेखाले अडिट गर्नु पनि नपर्ने, भनेपछि त्यो त भकारीमा चाहिँ मुसा पसेर भट्टाभट खाए जस्तो क्या। पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष होइन, उहाँ पनि म भ्रष्टाचारको मुखै हेर्दिनँ भन्ने हो। त्यसकारण उहाँले पनि यसमा त टोप बहादुर होस् कि अर्को बहादुर होस्, यो भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्न पर्यो प्रधानमन्त्रीज्यू भनेर उहाँ पनि सहयोगी बनेर जानु पर्यो नि त। उहाँ त मुखै नहेर्नु, सांसदलाई किन हत्कडी लाउन खोजेको बाटैमा भनेर आपत्ति जनाउनु होइन। बालुवाला सांसदले चाहिँ अपराधमा मुछिएर अथवा मनकरी गरेर उसलाई अनुसन्धान गर्नै नपाउने हो र जनतालाई मात्रै हो हत्कडी लाउने? सांसद पनि त कानुनको अधीनस्थ होला नि त, ऊ पनि नागरिकभन्दा माथि त होइन होला। त्यस कारण नागर सांसद त झन् सार्वजनिक जीवनको मान्छे, ऊ आफै पुलिसले खोज्दै हिँड्नुभन्दा अझ उहाँ त राजनीतिक मान्छे, उहाँ त स्वैच्छिक रूपमा आउनु पर्ने होइन। अब यसलाई जनताले साथ दिनै पर्छ, एकदमै राम्रो काम गरे जस्तो लागेको छ तपाईँलाई होइन? जनताले साथ नदिने हो भने भ्रष्टाचार गर्नुपर्ने हो त अझै धेरै। त्यसकारण जनताले त यो सरकारलाई अहोरात र समर्थन, सडकमा निक्लेर समर्थन दिनपर्छ। तर भ्रष्टाचार भएको यो एउटा केस मात्रै हो त होइन? 101 क्रस भ्रष्टाचारका पोकाहरू छन्, सुनकाण्ड, व्हाइट बडी काण्डहरू छन् होइन, गोरे सुनकाण्ड, 38 क्विन्टल सुनकाण्ड, चेज एयर काण्ड, न्यारो बडी काण्ड, व्हाइट बडी काण्ड, यति काण्ड, ओम्नी काण्ड, बतास काण्ड। दर्शकबिन स्वागत छ, म जनक थापा मगर। यतिखेर मसँग कुराकानी गर्नको लागि पूर्व प्रहरी नायब निरीक्षक भाइरल सही भनेर पनि उहाँ परिचित हुनुहुन्छ, लोकनाथ चौडाल। खास गरी हामी पछिल्लो समय प्रचण्ड नेतृत्वको सरकारले जुन ढङ्गले ठगी प्रकरणमा, नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ आर्थिक लाभ लिने उद्देश्यले भिभिआइपीहरूले त्यो रकम सङ्कलन गरेको भन्ने तरिकाले त्यो प्रकरण अगाडि आएको छ र त्यसमा चाहिँ उनीहरूलाई कानुनी दायरामा ल्याउने हिसाबले पक्राउ पुर्जी जारी गरेको अवस्था र केही पक्राउ परिसकेको अवस्था पनि छ। त्यो विषयमा र समग्र सरकारको पर्फर्मेन्सलाई हेरेर हामी कुराकानी गर्दैछौँ। सर नमस्ते, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। पछिल्लो समय जुन ढङ्गले प्रचण्ड नेतृत्वको सरकारले काम कारवाही अगाडि बढाएको छ, समग्र राजनीति माहौललाई कसरी हेर्नु भएको छ तपाईँले? अब यो अहिलेको सरकारले लिएको हजुर यो चाहिँ अब 100-150 चाहिँ विहङ्गम खाले ठुला भ्रष्टाचारका पोकाहरू हजुर खोल्ने क्रममा अथवा चाहिँ यो भ्रष्टाचारलाई हजुर तेजोवध गर्ने, न्यूनीकरण गर्ने दिशामा हजुर हजुर होइन। अब अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले डिप्युटी प्राइम मिनिस्टर उपप्रधान गृहमन्त्री नारायण काजी श्रेष्ठले जुन एउटा मुद्दालाई चाहिँ अगाडि ल्याउनु भएको छ, अब यसलाई उधिन्ने मात्रै कि किनारा लाउने यो कुराबाट हेर्न पर्छ। उधिन्ने यो ठुलो हिम्मतका साथ चाहिँ एराउन्ड 900 को हाराहारीमा चाहिँ जनतालाई राज्यमा बसेका उच्च पदस्थहरू गृह सचिवदेखि पूर्व गृह सचिव अहिले त उपराष्ट्रपतिको हैन बालुवाला हैन गृह सचिव भइसकेका मान्छे बालुवाला हुँदा गृह सचिवै भन्दा भयो, उपराष्ट्रपति कार्यालयमा जानु भएको थियो क्या र त्यो लेभलमा बसेको उच्च पदस्थ ब्युरोक्रास्ट जनता बेच्ने मानव बेचबिखन होइन, मानव तस्करमा गृह मन्त्रालयका त्यो लेभलका मान्छे मन्त्रीहरू वर्तमान सभासदहरू होइन एउटा विषय उजागर गर्दा बेइमानहरूको चाहिँ भागा भाग भएको छ। यो प्रचण्ड सरकारको यो ठुलो साहसको कदम हो। अब यसलाई जनताले साथ दिनै पर्छ, एकदमै राम्रो काम गरे जस्तो लागेको छ तपाईँलाई? होइन, जनताले साथ नदिने हो भने भ्रष्टाचार गर्नुपर्ने हो त अझै धेरै। त्यसकारण जनताले त यो सरकारलाई अहोरात्र समर्थन, सडकमा निक्लेर समर्थन दिनपर्छ। तर
भ्रष्टाचार भएको यो एउटा केस मात्रै हो त हैन 101 क्रस भ्रष्टाचार का पोकाहरु छन् सुन काण्ड व्हाइट बॉडी काण्डहरु छन् हैन गोरे सुन काण्ड 38 क्विंटल सुन काण्ड चेज इयर काण्ड न्यारो बॉडी काण्ड व्हाइट बॉडी काण्ड अ यति काण्ड ओमनी काण्ड बतास काण्ड बुढी गण्डकी काण्ड हैन झापाको हो गिरीबन्धु टी स्टेट चिया बगान काण्ड धरानको सर्दुखोला धरान नगरपालिकाको चाहिँ 142 रोपनी जग्गा काण्ड यहाँ त भ्रष्टाचारको कुरै नगर्नुस् 26 वटा उद्योग निजीकरणका नाममा पनि त भ्रष्टाचार भएको छ यहाँ त यो पछिल्लो 32 वर्षमा विकासै भ्रष्टाचारको भएछ कम्तीमा भ्रष्टाचार गर्नलाई चाहिँ विकास गरेछन् उनीहरूले हैन भ्रष्टाचारकै विकास भएछ भनेको 100-150 त हाई प्रोफाइल लेभलका चाहिँ भ्रष्टाचारका काण्डहरू छन् नि त सुडान घोटाला काण्ड खालि यो नक्कली भुटानी शरणार्थी प्रकरण मात्रै नै यी काण्डहरूमा पनि प्रचण्ड नेतृत्वको सरकारले हिम्मत गरेर यो फाइल पनि खोल्नु पर्छ अगाडि बढाउनु पर्छ हैन यो फाइल खोतल्नु नै ठूलो हिम्मत हो क्या किनभने यो त एउटै जालो भित्र एउटै डालो भित्र छन् कि भन्ने हो नि त त्यसकारण अब चाहिँ हिजोको चाहिँ एउटा राजनीतिक मुभमेन्टमा आएको लडाकु चाहिँ लाई राज्यले सुविधा दिएकोमा पनि घोटाला भयो भन्ने जनताले त चाहिँ त्यो कुरा उठ्या छ बाहिर बसमा कुरा उठ्या छ अर्को कोणबाट कुरा उठ्या छ भनेपछि त्यहाँ पनि केही भयो भन्ने भयो हैन पूर्व प्रधानमन्त्रीको लेभलबाट बुढी गण्डकीमा अहिलेको प्रधानमन्त्री समेतलाई आरोप लागेका छन् त त्यसमा पनि छानबिन हुनु पर्यो त्यो पनि छानबिन हुनु पर्यो नि त अब प्रधानमन्त्रीले एउटा भ्रष्टाचारको केसमा कारवाही गर्नुभयो भनेर बा उहाँ चाहिँ अर्को 3 अरबमा हुनुहुन्छ कि यो त पूर्व प्रधानमन्त्रीले लगाएको आरोप हो नि त होइन अनि त्यो लेभलबाट लागे आरोप हो भने त डाक्टर बाबुराम भट्टराईलाई पनि कारवाही हुनु पर्यो होइन कसैले कसैलाई उहाँले त त्यो विषयमा स्पष्ट उक्ति दिएर मैले अलिकति हल्लाको भरमा पनि बोले अलि चर्चा भएको कुराहरू गोप्य सूचना भन्ने तरिकाले आयो तर त्यो खास उहाँहरूले गरिसक्नु भएर रहेछ भन्ने तरिकाले उहाँले त त्यो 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 बोलीलाई त फिर्ता लिनुभयो त यो चाहिँ लवस्तर कुरो हो त्यसो भए त्यो कुरा बाहिर आएको भए मैले त सुनेको छैन यो लवस्तर कुरो हो भिभीआइपी लेभलको देशको प्रधानमन्त्री होइन भइसकेको मान्छेले मैले जिस्केर बोले भनेर केटाकेटी कुरा गर्न मिल्छ कसैको राजनीतिक छविमा धब्बा लागेन आज चाहिँ अहिलेको प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि त्यो चार त त्यो कारणले उठिराखेको छ नि त त्यसकारण उहाँको सामाजिक जीवनमा त आलोचना भयो नि त जस्तो अहिले गृहमन्त्री भइसकेपछि नारायण काजीले सुरुमै तपाईँलाई थाहा होला भन्नाले गृह मन्त्रालय सम्हालेकै पहिलो दिन उहाँले सुराकी खर्च बाबत राज्यको करोडौँ रकम चाहिँ बिना भनौँ न बिना त्यो अडिट चाहिँ त्यसरी खर्च भइरहेको रहेछ त्यो हिसाबले चाहिँ यो चाहिँ त्यत्तिकै बेकारको खर्च रहेछ अनावश्यक रूपमा खर्च भइरहेको रहेछ त्यो पनि रोकिदिनु भयो र अन्य कुराहरू जस्तो अरू कुराहरू पनि भएको छ यो हिसाबले कसरी हेर्नु भएको छ नारायणकाजी श्रेष्ठले गर्नुभएको समग्र गृह मन्त्रालय उहाँले जसरी हाँकिराख्नु भएको छ अहिले कसरी हेर्नु भएको छ होइन अहिलेको हाम्रो गृहमन्त्रीज्यूले जो स्टेप लिनु भएको छ त्यो त एउटा नागरिकको हैसियतले म यहीँबाट सलाम गर्छु सुराकीको नाममा त्यहाँभित्र चाहिँ ठुलो सञ्जाल करोडौँ राज्यको सिधा क्या महिनाकै करोडौँ होइन अब सचिवलाई 20 लाख अर्कोलाई 30 लाख मन्त्रीलाई 40 करोड पुगेन अनि त्यो हिसाब पारदर्शी गर्नु पनि नपर्ने काहीँ चाहिँ त्यो महालेखा अडिट गर्नु पनि नपर्ने भनेपछि त्यो त भकारीमा चाहिँ मुसा पसेर भट्टाभट खाए जस्तो त्यसकारण गृह मन्त्रीज्यूलाई अहिलेको हाम्रो वर्तमान गृह मन्त्रीज्यूलाई यहाँबाट म त हार्दिक आभार व्यक्त गर्न चाहन्छु जनताले स्याबास भन्न पनि सक्न पर्यो सँगसँगै अब जुन यो नागरिकहरूलाई राज्यका जिम्मेवार तहमा त्यसमा पनि एउटा नागरिकको चाहिँ जीव धन सम्पत्ति उमाथि हुने अन्याय अत्याचार भएको छ भने पनि निगरानी गर्ने त्यसको संरक्षण गर्ने मन्त्रालयबाट राज्यले नै नागरिक ठग्नु अनागरिक बनाएर शरणार्थी बनाएर अरूको लोभमा अरूको देशमा बेच्न खोज्नु अनि बेच्न खोज्नु भनेको त यो त राज्यद्रोह हो भ्रष्टाचारको मात्र विषय भएन यो देशद्रोह राज्यद्रोह देशद्रोहको कारवाही हुनुपर्छ त्यसकारण नागरिकलाई त काम छैन के छैन आशा देखायो यहाँ ढ्याक्क गृहमन्त्रीले भन्छ सचिवले भन्छ अनि यो स्थिति आयो भने नागरिक त लोभिने पनि भयो नागरिक पनि त्यो राष्ट्रप्रति इमान्दार चाहिँ होइन शरणार्थीको नाममा केही पाइन्छ भनेर हातमा टोपी बोकेर 10 लाख बिजाउन हिँड्नु गलत हो नागरिकको पनि गलत हो त्यहाँनिर तर नागरिकको संरक्षण गर्न बसे त ठाडो अपराधी हो क्या
त्यसकारण यो कुरा उजागर भएको छ। अहिलेको प्रधानमन्त्री गृहमन्त्री खास गरी अहिले चाहिँ पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले यो आदिमय कारबाही सुरु गरेका छ। म यहाँबाट उहाँहरू साँच्चै एन्टी करप्सन चाहिँको यात्रा उहाँहरूले थाले हो भने भोलि अहिलेको प्रधानमन्त्रीको प्रधानमन्त्री खुस्कियोस् मलाई शंका छ। त्यो डिजाइन पनि हो कि भन्ने लाग्छ। तर प्रधानमन्त्री गए पनि जाओस्, म चाहिँ अनुरोध गर्छु, यो 3 करोड नेपालीले चाहेको विषय हो, 3 करोड जनताले चाहेको विषय हो। संसदको लेखा समितिले 4,54,35,000 जति चाहिँ भ्रष्टाचार भयो भनेर लेखा समितिले कारवाही गर, सरकार अनुसन्धान गर भनेर संसदको लेखा समितिले भनेको विषय छ। त्यो विषय इमिडिएट छानबिन गर्न पर्यो, यो हप्ताबाटै सुरु गर्नु पर्यो। यो सरकारले बरु भन्नाले यही कारणले सत्ता गुमाउन किन नपरो, सत्ता गिरोस् नगिरोस् त्यो मतलब होइन, तर जनताको नजरमा चाहिँ नगिरोस्, यसलाई अन्तिम किनारा लगाएर छाड्नुपर्छ भन्ने तपाईँको तर्क होइन त? होइन, अब यो सरकार को प्रधानमन्त्री गृहमन्त्री यो भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्ने दिशामा कारवाहीको प्रक्रिया अगाडि गराउँदै गर्दा सयौँ चाहिँ त्यो फोहोरको थुप्रा जस्तो को थुप्रोको रूपमा हजारौँ डोका फोहोर थुपारे चाहिँ ती प्रत्येक फोहोरका थुप्रा जस्तोको रूपमा भ्रष्टाचारका पोकाहरू छन्, तिनलाई फुटाउँदा सरकार जान्छ भने अर्कोचोटि जनताले अनुमोदन गर्छन् होइन? र भ्रष्टाचार विरुद्ध निर्मम भएर लाग्नु पर्यो यो देशमा। चाहिँ अब धेरै उहाँका समर्थकहरूले त राष्ट्र नायक भनेका छन्। राष्ट्र नायक हो भने प्रधानमन्त्री प्रचण्डलाई म यहाँबाट आह्वान गर्छु, जनताको तर्फबाट अनुरोध गर्न चाहन्छु। जस्तो अमेरिकामा पूर्व राष्ट्रपति बाराक ओबामाले तपाईँको त्यहाँका कैयौँ राजनीतिज्ञको चाहिँ स्विजरल्यान्डमा भएको पैसा ल्याएर राष्ट्रको विकास बजेटमा लगाएका छन्, दोहोऱ्याएर चुनाव त्यसकारण जित्या हो। उहाँ त कालो समुदायको हो नि त, उहाँ चाहिँ 85% न्यून मत भए पनि अब जस्तो त्यसकारण आज प्रचण्डलाई जति आलोचकहरूले आलोचना गरेका छन्, जति विपक्षीहरूले आलोचना गरेका छन्, यो स्टेप नडगमगाइकन यी स्टेपहरू लिएर जाँदै गर्दा र उहाँप्रति लगाएका चार्जहरू पनि उहाँले ट्रान्सपरेन्स गरिदिनु पर्छ, त्यो पनि पारदर्शी हिसाबले कानुनी दायरामा आउनु पर्यो, यहाँनिर जस्तो अहिले नेकपा एमालेका सचिव टोपबहादुर राईमाझी जो बालवाला सांसद होइन प्रतिनिधिसभाका सांसद पनि हुनुहुन्छ, उहाँलाई पक्राउ गरियो अथवा अहिले चाहिँ फरार छन् भन्ने तरिकाले चर्चा भइरहेको छ, उहाँ पनि यो नकली भुटानी सरकार प्रकरणमा चाहिँ मुछिनु भएको रहेछ होइन, उहाँ जसरी पक्राउ गर्नको लागि अगाडि बढाएको छ, यो कदम त तपाईँले अघि भन्नुभयो राम्रो छ भनिराख्दाखेरि, उहाँ चाहिँ पूर्व माओवादी नेता पनि हुनुहुन्छ, अहिले एमालेमा गएर प्रतिशोध साध्न त प्रचण्ड अथवा नारायणकाजीहरूले यो काम गरे होइन, के लाग्छ यहाँलाई? यो राजनीतिमा स्टन्ट गर्न खोजे हो, अनि टन्न भ्रष्टाचार गर्ने, जनता लुट्ने, अनि यो पूर्वाग्रह राखो, यो राजनीतिक कुरा हो भन्ने, राजनीति भ्रष्टाचार गर्न गरे हो भन्न पर्यो नि त, त्यो भन्ने दम त उहाँहरूसँग छैन, भन्नुहुन्न। त्यसकारण फरक पार्टीमा भएको कारणले राजनीतिक पूर्वाग्रह साँध्या भए त अर्कोलाई पर्थ्यो होला नि त उहाँ भ्रष्टाचारमा चाहिँ किन लाग्यो त? टोपबहादुर राईमाझी त्यो केसमा किन जोडिनु भएको त? उहाँले त्यो कुरा थाहा पाएको थियो भने बेलैमा त्यो कुरो हुँदैन भनेर रोकिया भए त उहाँको नै वाहवाही गर्थ्यो नि त जनताले। त्यसकारण करोडौँ देख्दा चाहिँ लोभ लाग्ने, मुन्टो सिरानी मुनि हालेर छिराएर पैसा चाट्ने, अनि अहिले भागेर हिँड्ने, अनि राजनीतिक स्टन्ट भयो भन्न पाइन्छ? त्यसमा दम छैन, त्यसमा दम छैन, यो तुकै होइन। अहिले अहिले जस्तो प्रचण्ड ओलीको भेट बाक्लिरहेछ, यसले के सङ्केत गर्छ? कतै यो दुईवटा बिच मिलेर फेरि होइन यो अगाडि नबढौँ हामी मिलौँ भन्ने तरिकाले गठबन्धनै चेन्ज हुनु खालको सङ्केत हो कि अथवा के हो यो, के भइरहेछ? यो चाहिँ त्यो रातो वस्त्र लगाएको जोगीसँग भैँसी डराए जस्तो, भैँसीसँग जोगी पनि डराउँछ, अनि जोगी भैँसीसँग पनि डराउँछ, यो काकताली बाहेक अर्को केही हो भन्ने लाग्दैन मलाई। त्यसकारण भ्रष्टाचारमा भ्रष्टाचारको मुखै हेर्दिनँ भन्ने हो नि त पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष होइन, उहाँ पनि म भ्रष्टाचारको मुखै हेर्दिनँ भन्ने हो। त्यसकारण उहाँले पनि यसमा त टोपबहादुर होस् कि अर्को बहादुर होस्, यो भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्न पर्यो प्रधानमन्त्रीज्यू भनेर उहाँ पनि सहयोगी बनेर जानु पर्यो नि त। उहाँ त मुखै नहेर्नु, सांसदलाई किन हत्कडी लाउन खोजेको बाटैमा भनेर आपत्ति जनाउनु होइन। बालवाला सांसदले चाहिँ अपराधमा मुछिएर अथवा मनकरी गरेर उसलाई अनुसन्धान गर्नै नपाउने हो र जनतालाई मात्रै हो हत्कडी लाउने?
सांसद पनि त कानूनको अधीनस्थ होला नि त, ऊ पनि नागरिक भन्दा माथि त होइन होला। त्यसकारण नागर सांसद त झन् सार्वजनिक जीवनको मान्छे, ऊ आफै पुलिसले खोज्दै हिँड्नु भन्दा अझ उहाँ त राजनीतिक मान्छे, उहाँ त स्वैच्छिक रूपमा आउनु पर्यो। बरु म जति बेला तपाईँहरूले भन्नुहुन्छ त्यति बेला बयान दिन तयार छु, त्यति टाइम हाजिर हुन्छु भनेर डे फर्स्ट पहिल्यै आउनु पर्थ्यो। उहाँ निर्दोष हुनुहुन्थ्यो भने लुकी छिपी उहाँले त्यही भन्नुभएको थियो, तर अहिले फरार हुनुहुन्छ कि अब भाग्नुभयो होला, अब पर्छु होला भने छोराको नाममा चेक बनाए के त छोराको गुरु बाबुलाई थाहा कि मेरो छोरो अपराधी भन्न पर्यो। यसले त धेरै अब पूर्व गृहमन्त्री रामबहादुर बादलको छोरा पर्नुभयो, उहाँ पनि मुसिन सक्ने भन्ने तरिकाले, बालकृष्ण खाँड पनि मुसिन सक्ने भन्ने तरिकाले आइरहेको छ, के हुन्छ यो त सबैलाई यसले त ताइमाम गराउँछ क्या? होइन, ताइमाम बनाउने यो केस मात्रै होइन, तपाईँको त वाइट बडी मैले अघि भने त्यो वाइट बडी केसको छानबिन किन नगर्ने? हिजो चाहिँ हिजोको चाहिँ पूर्व प्रधानमन्त्री चाहिँ केपी ओली ज्यूले त्यो कुरा अनुसन्धान गरे भए पनि त हुन्थ्यो, उहाँकै पालामा गरे भए पनि हुन्थ्यो। प्रचण्डकै आलोचना पनि विगतदेखि नै भइरहेको छ, जस्तो यो लडाकु शिविरको विषयमा क्यान्टोनमेन्टमा करोडौँ घोटाला भयो, अरबौँ घोटाला भयो भन्ने तरिकाले चर्चा भइरहेको छ, यो विषयमा चाहिँ अनुसन्धान हुन्छ रहेछ कि छैन, के भन्नु? होइन, अनुसन्धान सबै विषयमा हुनु पर्यो, कोही मान्छेलाई दाग लगाएर हिलो छ्यापेर भनेपछि समाजलाई नै करप्टेड संस्कारमा हुर्काउने हो त राजनीतिक नेताहरूको काम, यसले त डिभाइड गर्यो नि अरूलाई, औँला देखाउँदा आफैतिर चार औँला फर्क क्लीन हुनु पर्यो। उहाँहरू सबै हाम्रा आदरणीय नेताहरू हुनुहुन्छ, देश उहाँहरूले हाँक्या हो। यो 32 वर्षमा 46 सालबाट आजका दिनसम्म तपाईँ 2 वर्ष छोडिदिनुहोस्, 32 वर्ष हुन्छ, 32 वर्ष आलो पालो नेपाली काङ्ग्रेसबाट, नेकपा एमालेबाट, होइन नेकपा माओवादीबाट 32 वर्ष यो देश त उहाँहरूकै हातमा सञ्चालित हो नि त यो 32 वर्षभित्र 151 वटा भ्रष्टाचार भएका रहेछन्, ठुला ठुला केस, होइन कति छानबिन भयो होला कति भएनन् होला, त्यसमा पनि अनुसन्धान सबै। अब अहिले त म के सुन्दैछु भने मलाई टुङ्ग्याउन दिनुहोस्, 5 वर्ष पुगेपछि कुनै भ्रष्टाचारको केस नउठाउने भनेर कानुन बनाउने भनेको छ, अनि 5 वर्ष लुट्ने, 5 वर्ष लुकाउने, 5 वर्ष छलछाम गर्ने अनि उन्मुक्ति गर्ने, 5 वर्षसम्म जसरी हुन्छ ढाकछोप गरेर लुकाउ, म्याद कटो भन्ने, यो देश लुट्ने, कलङ्क बनाउने हुँदैन। यो म देशका 200 चाहिँ 200+ हाम्रा चाहिँ केन्द्रका सभासदहरूलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु, यस्तो कानुन पास नगर्नुहोस्। यो किनार त हुँदैन, यसले राष्ट्र सुरक्षित हुँदैन, यो त बाहिरकाले आक्रमण गर्ने भन्दा पनि भित्रैका अपराधीहरूले लुटेर मुलुक सक्ने भए, त्यसकारण जनताका निमित्त सोच्नु पर्यो राजनीतिक पार्टीले। गृहमन्त्रीकै प्रसङ्ग कुराकानी गर्दा राष्ट्रपतिले सरकारलाई दिएको समर्थन आजसम्म हिजोसम्म थियो र उसले फिर्ता लिइसकेको छ, गृह मन्त्रालय पाए जान्ने भन्ने तरिकाले पनि चर्चा भइरहेको थियो, अहिले गृहमन्त्री जसरी उहाँ 32 दिनको गृहमन्त्री बन्नुभयो रवि लामिछाने राष्ट्रपतिको सभापति, र अहिलेको गृहमन्त्रीमा तपाईँ तुलनात्मक रूपमा के फरक पाउनुहुन्छ, कुन चाहिँ गृहमन्त्रीले काम गर्ने जोस जाँगर देखायो भन्नुहोस् त? होइन, अब उहाँले अब अहिलेको गृहमन्त्री पहिला पनि गृहमन्त्री भइसक्यो हो, होइन अब रविजीले अहिले तत्कालै जानु भएन, युवा जोस जाँगर थियो, लामो समय पाउनु भएन, जाने बित्तिकै विभिन्न चाहिँ विवादहरू भए, थाहा छ उहाँको 32 दिने कार्यकालमा आफूले मन्त्रालय सम्हालेको तेस्रो दिनै राष्ट्रिय परिचय पत्र जस्तो नागरिकहरूको गोप्य सूचना हुने त्यो परिचय पत्रको विषयमा चाहिँ उहाँले विदेशी कम्पनी फ्रान्सेली कम्पनी एडभान्टेज इन्टरनेसनललाई सार्वजनिक खरिद दिएन तर नेवाली विपरीत दिनु भन्ने तरिकाले आलोचना भयो, त्यो खारेज भयो, त्यो चाहिँ उहाँले गलत गरे हो, 7 दिने सूचना दिएर गरे भन्ने कुरा, होइन त्यो काम त उहाँले गलतै गरे हो, राष्ट्रको चाहिँ डकुमेन्टेसन लिने कुरा, यो देशमा कुनै कम्पनी योग्य थिएन, यो देशमा कुनै त्यस्तो चाहिँ टेक्नोलोजी र नागरिकहरू थिएनन् त्यो परिचय पत्र आइडेन्टिफाई गर्ने, त्यसलाई सुरक्षित राख्ने, यो चाहिँ सूचना लिक आउट गर्ने कुरासँग सम्बन्धित लाग्छ। रवि लामिछाने कस्तो व्यक्ति हो भन्दै? होइन, अब व्यक्तिगत रूपमा हेर्दाखेरि अब जोस छ, जाँगर छ, गर्छु भन्ने छ, तर मलाई हिजोबाट चाहिँ शङ्का लाग्यो, कस्तो हिजो, यत्रो जनताको चाहिँ ठगी केसलाई उजागर गरेको थियो, उहाँले यति समयसम्म समर्थन गरिरहनु भएको थियो, जब यो केस चाहिँ हाइली स्टिममा जाँदैछ नि त, यो त शरणार्थी
चाहिँ भ्रष्टाचार मुद्दाको केस त यही टाइममा ल्याएको चाहिँ यो भ्रष्टाचार उपर कारवाही गर्नु हुँदैन भन्ने मनसे अहिले पो हो कि भन्ने चिसो चाहिँ पस्या छ होइन उहाँले यो ठिक समयमा सही निर्णय गर्नु भएन अझै एक महिना पर्खेर यो केसको टुङ्गो लागेपछि अथवा यो चाहिँ राजनीतिक स्टन्टतिर हो कि होइन त्यो कुराको आइडेन्टिफाई नहुँदासम्म सरकारको समर्थन गर्नु पर्थ्यो रविजीले होइन फेरि अब यो त दोहोरो छ उहाँका समर्थकहरूले यो त प्रचण्डसँग जानै हुन्न त्यस कारण भन्ने छ यो राजनीतिक चिज होइन राजनीतिक अलि झिकझ्याक भएरै अगाडि बढ्छ भला उहाँको पार्टीको बारेमा मलाई टिप्पणी गर्नु छैन होइन रविजीले धेरै सोच्नुपर्छ चाहे जस्तो राजनीति सजिलो विषय हुँदैन होइन एउटा युवा हो गर्ने जाँगर देखाउनु भएको छ भोलि गर्नु होला के काम गर्नुभयो उहाँले के लाग्छ 32 दिनमा अब त्यस्तो खै परिणामयुक्त काम त केही पनि देखिनँ मैले चाहिँ तर के कामहरू अगाडि बढाउने प्रचार मात्र भएन भन्नुभएको छ नि त उहाँले हैन अब प्रोसेसमा चाहिँ जानु भएको थियो बालागिटीको बारेमा के थियो धेरै दिन बन्द गराउनु भयो पछि खुल्यो अब त्यो भित्रको विषय के थियो होइन यी सबै कुरा खुलेन आफ्नो ठाउँमा छ त्यस कारण करप्सनका मुद्दाहरू चाहिँ 1x1 गृह मन्त्रालयले लिनुपर्छ र राजनीतिक हस्तक्षेप भएन पोलिटिकल दबाबमा परेन भने इन्भेस्टिगेसनको सवालमा नेपाल प्रहरी विश्वकै प्रहरी सङ्गठनमध्ये 10 स्थानभित्र पर्ने इन्टेलिजेन्स चाहिँ छ हाम्रो नेपाल पुलिससँग र साँच्चै गर्व गर्न लायकको काम गर्न सक्छ हाम्रो नेपाल पुलिसले राजनीतिक हस्तक्षेपकै कारण अप्ठ्यारो पर्छ त्यहाँ पनि त्यस कारण त्यो भएन भने थुप्रै विषयहरूलाई ज्वारोमा पुगेर नेपाल पुलिसले ल्याउनेछ यो मलाई चाहिँ दृढ विश्वास छ हस् धन्यवाद यो समय सम्वादलाई तपाईँलाई हस् धन्यवाद